प्रदेश विशेषमा आज हामीसँग हुनेछन् रंगहरूको पर्व फागु पहाडी क्षेत्रमा धुमधामसँग मनाइयो। पोखरामा रंगिए पर्यटक। विश्व खाद्य कार्यक्रमको कुहिएको 54,000 किलो चामल भन्सारमा अलपत्र जलाएर नष्ट गर्ने तयारी। गण्डकी प्रदेश सभाको पहिलो अधिवेशनबाट 2 विधेयक पारित, 2 ऐन संशोधन। र अर्घखाँचीको शीत गंगामा सामुदायिक वनको आम्दानी विकासमा आवश्यकताका आधारमा बजेट विनियोजन। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक लमजुङका ग्रामीण भेगमा क्षमताभन्दा बढी यात्रु लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। दाङका स्थानीय तहले कार्य सम्पादन मूल्याङ्कनमा 65 अङ्क समेत कटाउन सकेका छैनन्। 10 वटा पालिकाको अवस्था 65 अङ्कभन्दा तल रहेको छ। 11 सूचकका आधारमा प्रदेश र 17 सूचकका आधारमा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गरिएको थियो। यस्ता स्याङ्जाको चापकोट नगरपालिकामा 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा रोकिएका सामाजिक सुरक्षा भत्ता, सुत्केरी भत्ता, औषधि खरिद, शिक्षक कर्मचारीको तलब लगायत काम नयाँ अधिकृत आएसँगै सुचारू भएको छ। भोजपुर र धनकुटा जोड्ने लेगुवा घाटमा रहेको अरुण नदीको पक्की पुल मर्मतपछि पूर्ण रूपमा सुचारू भएको छ। नटबोल्ट भाँचिएको पुलको आइतबार मर्मत गरी दोहोरो सवारी साधन चल्न सुरु भएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले जानकारी दिएका छन्। कालिका कन्स्ट्रक्सनले 10 वर्ष अघि निर्माण गरेको 120 मिटर लामो पुलको मध्यभागमा 8 वटा नटबोल्ट भाँचिएपछि 10 टन भन्दा धेरै लोड भएका मालवाहक सवारी साधन आवत जावतमा रोक लगाइएको थियो। म्याग्दीको बेनी नगरपालिका 4 तातोपानीमा प्राकृतिक चिकित्सालय खोल्ने योजना अलपत्र भएको छ। नेपालमा पहिलो पटक प्राकृतिक तातोपानीसँग जोडेर तातोपानी सामुदायिक प्राकृतिक चिकित्सालय सञ्चालन गर्ने योजना रहेको थियो। तर संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको तातोपानी कुण्ड व्यवस्थापन समिति मार्फत चिकित्सालय सञ्चालन तयारीमा रहेका बेला बेनी नगरपालिकाले कम्पनी ऐन अन्तर्गत दर्ता हुन भनेपछि योजना अलपत्र भएको हो। इटहरी रङ्गशालामा फ्लड लाइट जडानको काम सुरु भएको छ। 37 करोड भन्दा बढी लगानी भएर स्पोर्ट्स कम्प्लेक्समा परिणत भएको इटहरी रङ्गशालामा फ्लड लाइट जडानको काम सुरु भएको हो। लाइट जडानका लागि कोशी प्रदेश सरकार खेलकुद विकास बोर्डले 80 लाख रुपैयाँ बजेट उपलब्ध गराएको छ। लाइट जडान भएपछि अर्को वर्ष आयोजना हुने 14औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता राति खेलाइने आयोजकको भनाइरहेको छ। मगर समुदायमा नचाइने मौलिक नाच समापन भएको छ। कृष्ण जन्माष्टमीका दिनदेखि माघ मसान्तसम्म नचाइने यो नाच तनहुको भिमादमा विधिपूर्वक पूजा अर्चना गरी यस वर्षका लागि अन्त्य भएको हो। मगर समुदायमा परम्परा अनुसार मौलिक नाच, झाम्रे, कौरा लगायतका नाच सिजन अनुसार पालै पालो नचाउने प्रचलन रहेको छ। हामीसँग बाँकी नै छन् लमजुङका ग्रामीण भेगका सार्वजनिक गाडीमा क्षमताभन्दा बढी यात्रु, निगरानी नहुँदा दुर्घटनाको जोखिम। र गण्डकी प्रदेश सभाको पहिलो अधिवेशनबाट 2 विधेयक पारित, 2 ऐन संशोधन। प्रदेश विशेषमा पुनः स्वागत छ। देशका पहाडी क्षेत्रमा सोमबार धुमधामका साथ फागु अर्थात् होली पर्व मनाइएको छ। कोशी प्रदेशको पहाडी जिल्ला पाँचथरमा आइतबार बिहानैदेखि सुरु भएको होलीको उल्लास दिनभर जारी रह्यो। भोजपुरमा पनि देउराली, चारभन्जाङ, डाँडा लगायतका जिल्लाबाट 9 वटै पालिकामा
केन्द्रमा उल्लासका साथ होली मनाइएको हो। त्यस्तै लुम्बिनी प्रदेशको पाल्पा लगायतका पहाडी जिल्लामा सोमबार दिनभर होलीको रौनक रह्यो। पश्चिम रुकुम, सल्यान लगायतका कर्णालीका जिल्लामा पनि सोमबार एक आपसमा रङ लगाएर मित्रता र भाइचारा कायम राखेर होली मनाइएको छ। उता सुदूरपश्चिम प्रदेशका बाजुरा, डडेलधुरा लगायतका पहाडी जिल्लामा पनि रङ अबिर खेलेर होली मनाइएको छ। यता होली पर्वका बेला गाउँ गाउँमा समूहगत रूपमा गाइने जोगिरा लोप हुन लागेको बेला जनकपुरमा सोमबार जोगिरा महोत्सवको आयोजना गरिएको छ। मिथिलामा वसन्तको आगमनसँगै रङ र अबिरको फोहराबाट ऋतुराजको स्वागत गर्ने परम्परा चलिआएको छ। मङ्गलबारको होलीको रौनकले अहिले मिथिला क्षेत्रमा उल्लास छाएको छ। त्यसमा पनि जोगिरा गीतको धुन र लयले होलीको रङ्गलाई थप उचाइ दिएको छ। मिथिलामा आजभोलि बज्ने यस्ता गीतले होली पर्वको माहौलमा निकै उत्साह थपेको छ। मिथिलाको कला संस्कृति संरक्षणका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले फागु पर्वका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्दै आएका छन्। दू तह के सरकार भेटत, नीचा से ऊपर सब बेकार भेटत, खत्म अतः के व्यापार भेटत, व्यापारी सबके हाल बेहाल भेटत, कर्मचारी अधिकांश माला माल भेटत, भ्रष्ट सबक कतै संझाल भेटत। जोगिरा गीतलाई संरक्षण गर्न एक दशकदेखि महोत्तरीको जलेश्वरमा मिथिला सांस्कृतिक विकास केन्द्रले व्यङ्ग्यात्मक कार्यक्रम फगुवा फुर्दङ गर्दै आएको छ। चोटिला व्यङ्ग प्रहार गर्दै गाउँ गाउँबाट आएका होली जोगिरा गीत गाउनेहरूलाई एकै थलोमा भेला गराई प्रतिस्पर्धा गराइन्छ। प्रत्येक गाउँमा, प्रत्येक टोलमा पहिला श्रीपञ्चमीदेखि नै सुरु हुन्थ्यो। अहिले होलीको दिनमा पनि धेरै गाउँमा भइरहेको छैन। हामीले जुन हाम्रो परम्परा छ त्यसलाई पुनर्स्थापना गर्न खोजेको, आउने भविष्यले पनि देखोस् बुझोस् कि हाम्रो होली यस्तो होली हो। दशरथ पुत्र भगवान राम र जनकपुत्री माता जानकीले रङ अबिर खेलेको जनविश्वासको आधारमा महोत्तरीको कञ्चनवन पुगेका परिक्रमामा सहभागी पदयात्रीहरूले हर्षोल्लासपूर्वक रङ अबिर खेलेका छन्। परिक्रमाका सहभागीहरूले सुरिलो भाकामा फागुको गीत गाउँदै एक अर्कालाई रङ अबिर लगाई खुसियाली मनाएका छन्। सहर बजारका केही स्थानमा आधुनिकका नाममा अश्लील गीत सङ्गीत बजेको र युवाहरूमा तडक भडक देखिए पनि मिथिलाका ग्रामीण क्षेत्रका बासिन्दाले भने अझैसम्म होलीको परम्परालाई जीवन्त राखेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी। फागु पूर्णिमाको रङ्गमा विदेशी पर्यटक पनि रङ्गिएका छन्। फागुको उल्लासमा पोखराको लेक साइडमा आयोजित फागु महोत्सवमा विदेशी पर्यटक रमाएका हुन्। लेक साइड अम्बोटदेखि खहरेसम्म करिब 3 किलोमिटरको दूरीमा नेपाली मौलिक बाजा गाजा सहित महोत्सव आयोजना गरिएको थियो। पर्यटकीय नगरी पोखरा लेकसाइडको दृश्य हो यो। हामी दृश्यमा देख्न सक्छौं यहाँ पोखराका पर्यटन व्यवसायी, पर्यटक र स्थानीयवासी सँगै मिलेर नाच्दै गाउँदै रङ्ग छ्याप्दै फागु पर्व मनाइरहेका छन्। सडकमै यसरी नाच्दै गाउँदै रङ्ग खेल्दै फागु पर्व मनाउनैका लागि पर्यटक पोखरा आउने गर्दछन्। त्यसो त विदेशी पर्यटकहरू पनि फागुकै लागि पोखराको बसाइ लम्ब्याउने र दोहोर्याएर पोखरा आउने गर्दछन्। Very good. It's beautiful. Beautiful, not as crowded as India. But anyway, I fell in love with Nepal. Great, it's so much fun. Everyone's so nice, everyone's so happy. It's nice and warm. Yeah, it's very colorful. It's very nice. कला संस्कृति र पर्वहरूको जगेर्नासँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यहाँका व्यवसायीले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि फागु उत्सवको आयोजना गरेका हुन्। पर्यटकको माझमा लिएर यहाँ भएका त्यतिखेर यहाँ बसिरहेका पर्यटकहरूलाई लिएर आएर उहाँहरूको बिचमा र हाम्रो नेपालीहरूको सबैको चाहिँ सहभागी गराएर हामीले गर्नुको मूल उद्देश्य पर्यटन प्रवर्धन पनि गर्नु हो। यस वर्ष पोखरामा फागु पर्वको रौनक अघिल्ला वर्षहरूको भन्दा केही कम देखियो। निर्माणाधीन पृथ्वी राजमार्ग र माघ 1 गतेको विमान दुर्घटनाको असर फागु पर्वमा पनि देखिएको पर्यटन व्यवसायी बताउँछन्। 1 महिना अगाडिको क्र्यासले पनि अलिकति नेपालीहरूको टर्नआउट पनि अलिक कम भएको जस्तो लाग्यो पहिलाको भन्दा।
पोखराको नदीपुर लेकसाइडको सेन्टर पोइन्ट फेवा किनार पामे लगायतका ठाउँमा विभिन्न सङ्घ संस्था होटल तथा रेस्टुरेन्टहरूले छुट्टा छुट्टै फागु उत्सव आयोजना गरेपछि दिनभर जसो पोखरा उल्लासमय बन्यो। पर्यटकीय क्षेत्रहरूमा पर्वको अवसरमा गरिने उत्सवहरूले कला र संस्कृतिको संरक्षण त गरेको छ नै, यसले पर्यटकीय प्रवर्धनमा टेवा समेत पुर्याएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। विश्व खाद्य कार्यक्रमको 54,000 किलो अखाद्य चामलका 3वटा कन्टेनर लिएर आएका चालक 5-7 यता नेपालगञ्ज भन्सारमा अलपत्र छन्। WFP का अधिकारी सम्पर्कमा समेत नआएपछि भन्सार कार्यालयले कुहिएको चामल नष्ट गर्ने तयारी गरेको छ। विश्व खाद्य कार्यक्रमले इटलीबाट ल्याएको चामल खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा गुणस्तरहीन अवस्थामा भेटिएपछि सीमानाका जमुनामा चामलसहित चालकहरू भन्सारमै रोकिएको 5 साता भइसक्यो। विश्व खाद्यको अखाद्य चामल ढुवानी गर्ने मजदुर माघ 15 गतेदेखि कष्टकर अवस्थामा छाड्ने विश्व खाद्य कार्यक्रमका अधिकारीको व्यवहारको आलोचना गर्दै अधिकार कर्मीले अखाद्य चामल सार्वजनिक रूपमा नष्ट गर्नुपर्ने माग गरेका छन्। गुणस्तरहीन भनेर जान्दै परीक्षणबाट त्यो आधिकारिक रूपमा सम्बन्धित निकायलाई जानकारी गराउँदै र त्यो सबै वस्तुहरू भन्सार कार्यालयको नियन्त्रणमा राख्दा पनि अहिलेसम्म त्यसको चाहिँ नष्ट गर्ने कुराहरू अथवा फिर्ता गर्ने कुराहरू नगरिदिँदाखेरि चाहिँ यो वास्तवमा राज्यका निकायहरूमा पनि काहीँ न काहीँ कमजोरीहरू देखिरहेको छ। आयातकर्ता विश्व खाद्य कार्यक्रमका अधिकारीले अखाद्य चामल सहितका कन्टेनर फिर्ता नगरे सरकारवाला सहितको उपस्थितिमा कुहिएको चामल नष्ट गर्ने भन्सार कार्यालयले जनाएको छ। आयातकर्ताले चाहिँ फिर्ता लैजाने चाहिँ प्रक्रिया अगाडि बढाएको अवस्थामा चाहिँ यसलाई फिर्ता गर्न सकिन्छ र आयातकर्ताले फिर्ता पनि लानु भएन र यहाँ छोड्नु भयो भने यो स्वाभाविक रूपमा चाहिँ जफत गरी त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ। भारतीय यिनै कन्टेनरमा ल्याइएको चामल अखाद्य भेटिएको थियो। चामल प्रज्ञापन पत्र नम्बर 2225बाट नेपालगञ्ज ल्याएर कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली पठाउन थालिएको थियो। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। गण्डकी प्रदेश सभाको पहिलो अधिवेशनबाट 2वटा अध्यादेश प्रतिस्थापन सम्बन्धी विधेयक पास भएको छ भने 2वटा ऐन संशोधन भएको छ। गत पुस 18 गते सुरु भई फागुन 18 गते अन्त्य भएको अधिवेशनले प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। त्यस्तै विनियोजन ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक र केही गण्डकी प्रदेश ऐन संशोधन गरेको हो। अधिवेशन अवधिभर 14 दिनमा 17वटा बैठक बसेको प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। प्रदेश सभा नियमावलीलाई संशोधन गर्नुपर्छ भन्ने कुरा माननीय ज्यूहरूमा उठिसकेपछि एउटा प्रदेश सभा नियमावली संशोधन गर्नको लागि समिति गठन भएको छ। यसै अधिवेशनमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिए भने सभामुखमा कृष्ण प्रसाद धिताल र उपसभामुखमा बीना कुमारी थापा चयन भए। अधिवेशनले प्रदेश सभा नियमावली संशोधन गर्न समिति समेत बनाएको छ। प्रदेश विशेषमा पुनः स्वागत छ। छरिएर रहेको पातलो बस्तीमा विकासका सबै पूर्वाधार पुर्याउन कठिन छ। अर्घखाँचीको शीतगङ्गा नगरपालिकामा भने सामुदायिक वनबाट सङ्कलन भएको आम्दानीले वार्षिक 25 करोडभन्दा बढीका योजना कार्यान्वयनमा आएका छन्। गाउँलेहरू फेला भई आवश्यकताका आधारमा योजना छानेर बजेट विनियोजन गरी गाउँको विकासमा खर्च गर्ने गर्छन्। भौगोलिक विकटताका कारण अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाका पिरापानी, भङ्गाला, पाब्रा, मौवाबारी, खैरभट्टीमा सरकारी निकायबाट विकास निर्माणका काम न्यून छन्। यी सबै ठाउँमा झन्डै 800 घरधुरी छरिएका बस्ती रहेका छन्। गाउँमा पशुपालन, मोटर बाटो, खानेपानी, बिजुली, विद्यालय, कुलु, पाटी पौवा, मन्दिर निर्माण, आय आर्जनका सबै काम सरकारी बजेटबाट नभई सामुदायिक वनको आम्दानीबाट
हुने गरेको छ। बाटो बनाउने कार्यहरू, त्यसपछि गएर चाहिँ सिँचाइका नहर बनाउने कार्यहरू, खानेपानीलाई मर्मत गर्ने कार्यहरू, अनि त्यसपछि विद्यालयका हामीले निजी स्रोतबाट शिक्षकहरू राखेर पनि पठन पाठनको लागि शिक्षामा पनि योगदान पुर्याइरहेको छ। त्यही सामुदायिक वनको पैसाबाट बाटा वरिपरि गाउँ वरिपरि रिङ रोड भयो, अनि त्यही सिबाट विद्यालयलाई सहयोग भयो र अब त्यही पैसा सामुदायिकै वनको पैसाबाट अनि विद्युत बाल्न हामी सफल भयौँ। अर्घाखाँचीमा जिल्लाभर 74,030 हेक्टर वन क्षेत्र छ, जसमा 400 सामुदायिक वनमा 46वटा सामुदायिक वनको मात्रै वार्षिक आम्दानी झन्डै 45 करोड हुने गरेको छ। यी वनबाट वार्षिक 60,000 क्युफिट काठ समूह बाहिर निकासी हुन्छ। सामुदायिक वनको सदस्यले गाउँमै कुनै व्यवसाय गर्न चाहेमा 1 वर्षसम्मका लागि 3% ब्याजमा ऋण दिने गरिएको छ। सरकारले गर्नुपर्ने कामहरू हाम्रो यो धिरीखोला सामुदायिक वनले आफै नै गरेका छौँ। जुन हामीले खानेपानी, बिजुली, नहर निर्माण, अनि यो सामुदायिक अब हामीले सामुदायिक वन भवन बनाउने यो अब योजना छ हाम्रो अबको टार्गेटमा। अनि यो सामुदायिक वनबाट दैनिक 16 जनाले रोजगार पाउनु भएको छ। 16 जनामा अब 3 जना वन हेरालु पनि हुनुहुन्छ। देशभर 3 वर्षदेखि रोकिएको दिगो वन व्यवस्थापन कार्यक्रम अर्घाखाँची र कपिलवस्तुमा भने अहिले माघदेखि सुरु भएको छ। धिरीखोला सामुदायिक वनबाट सुरु भएको यो कार्यक्रम अब प्रगतिशील बेलघारी, शङ्करापुर लगायत 17वटा सामुदायिक वनको 1721 हेक्टर क्षेत्रफलमा विस्तार गर्ने तयारी छ, जसमा वन संरक्षण, चोरी निकासीको रेखदेख, मलजल, रुख हुर्काउने, डढेलो लाग्नबाट बचाउने सबै काम स्थानीय उपभोक्ताले गर्ने गर्दछन्। काठदाउरा, सल्लाको खोटो, सालको पात, तेजपात, काफल, टिमुर, कुरिलु जस्ता वन पैदावार यहाँको आम्दानीका मुख्य स्रोत हुन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, सिद्धगङ्गा, अर्घाखाँची। दुर्घटना लगत्तै केही समय ट्राफिक प्रहरीले सवारी साधन जाँचमा निकै सक्रियता देखाउँछ, तर लमजुङका ग्रामीण क्षेत्रमा गाडीहरू क्षमताभन्दा बढी यात्रु चढाएर गुडिरहँदा पनि त्यसमा ट्राफिकको नजर पर्दैन। ट्राफिकको लापरवाहीले दुर्घटनाको जोखिम झनै बढेको छ। गत वर्षको मक्सिर 8 गते लमजुङको मर्स्याङ्दी गाउँपालिका 9 स्थित गणेश माध्यमिक विद्यालयका शिक्षक विद्यार्थी पिकनिकका लागि जाँदै गर्दा सोही पालिकाको भुस्मे गाउँ नजिकै जीप दुर्घटना भयो। सो दुर्घटनामा 1 शिक्षक र 2 विद्यार्थी गरी 3 जनाले अकालमा ज्यान गुमाए भने 14 जना घाइते भए। चालक सहित 5 जना बोक्ने क्षमता भए पनि उक्त जीपमा 17 जना सवार थिए। गत पुस 14 गते चालक सहित 11 जना सवार बोलेरो जीप सोही ठाउँमा दुर्घटना हुँदा 1 जना महिलाको मृत्यु भयो भने 8 जना घाइते भए। यी त प्रतिनिधि घटना मात्र हुन्। ट्राफिक प्रहरीले देखावटी चेकिङ गर्ने र शहरी इलाका मात्र केन्द्रित बन्दा दुर्घटनाको जोखिम झनै बढेको छ। अधिकांश ग्रामीण भेगमा जाने जति पनि बोलेरोहरू, गाडीहरू, बसहरू, जीपहरू चाहिँ जुन चलिरहेका छन् त्यतातिर चाहिँ यो ट्राफिक प्रहरीको चाहिँ ध्यान जान नसकेको कारणले गर्दा ओभरलोड भएको गाडीहरू शान्ति र चिट काटेर चाहिँ ट्राफिक प्रशासनले छोडेको अवस्थामा दुर्घटना चाहिँ निम्ति राखेको छ। पछिल्लो 3 वर्ष यताको तथ्याङ्क हेर्दा लमजुङमा साना ठुला गरी 55 वटा सवारी दुर्घटना हुँदा 30 जनाले अकालमै ज्यान गुमाएका छन्। 53 जना गम्भीर र 57 जना सामान्य घाइते भएका छन्। दुर्घटनाको कारण चालकको लापरवाही र कच्ची सडकलाई दोष दिँदै ट्राफिक प्रहरीको लापरवाहीको पाटो भने देखेर पनि नदेखे झैं भएको छ। सडकको अवस्थै राम्रो नहुने र जहाँ सडक छ त्यो ठाउँमा सवारी साधन गुडाउनै पर्ने। सवारी साधन गुडिसके पछाडि त्यहाँको चाहिँ अब स्थानीय बासिन्दाले त्यो सवारी साधन प्रयोग गर्न पनि पर्ने अवस्था पनि भयो। क्षमता भन्दा बढी यात्रु बोक्ने सवारीलाई कारबाही गर्नुको साटो सामान्य जरिवाना गर्दै छाड्नु पनि गल्ती हो। यसबारे समयमै सचेत नभए दुर्घटनाको जोखिम रहिरहनेछ। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।